मग चालू आउँदाखेरि म साथीहरूका बसिरहेको छु अनि भुचालो देखेर मलाई डर लागेको थियो अनि मलाई भुचालो देखेर डर लागेको थियो अनि साथीहरू कहाँ गएको बेलामा अरूहरूले कुनै कुनैलाई के भएको थियो, कुनै घाइते भयो, कुनैको हात त्यस्तो भाँच्यो, कुनै भाग्यो अनि कुनै चाहिँ भाग्यो अनि कुनै चाहिँ त्यो भात पकाएर ठाउँमा के भयो त्यो भाँडाहरू सबै फुट्यो। अनावश्यक खाके आवश्यक वास्तविक खाके भन्ने वरिपरि सबै मान्छे माथि मरेको त्यस्तो माथि देख्यो अनि हामी चाहिँ यहीँ बसिराख्यो बच्चाहरू सबैजना आयो अनि यहीँ बसिराख्यो यहाँबाट चाहिँ कहीँ गए छैन अहिलेसम्म अहिले त त्यस्तै बोराहरू त्यस्तो ओछ्याएर अनि त्यस्तोहरू चाहिँ ओढेर त्यस्तो बच्चाहरूलाई चाहिँ नि हामी चाहिँ बसेर सुत्ने बच्चाहरूले चाहिँ नि खास त यस्तो प्लास्टिकहरू जुन भएपछि पनि त्यस्तै ओछ्याएर माथि सुत्नु धेरै समस्या त छ नि खानेलाई पानी छैन खाना पकाउनेलाई लुगा के खानेलाई पानी छैन खानेलाई चामलहरू छैन बच्चाहरूलाई लगाइदिने लुगा छैन बस्नेलाई सुत्नेलाई ऊ छैन आवश्यकहरू कुरा भन्नाले अब यस्तै धेरै बस्नु परेछ अब हामी त काम गरेर खानुपर्ने आज 3-4 दिन 1-2 महिना यस्तो बस्नु पऱ्यो भने त भोलि के खाउँ जस्तै भनिराखेको छ।